र इटेरीका केही स्थानहरूमा घर बगाएको छ र मानवीय क्षति भएको कुरा हामीलाई जानकारी प्राप्त भएको छ र यस विषयमा हामी यहाँलाई निरन्तर खबर दिनेछौँ। र पूर्व पश्चिम राजमार्गको यो दृश्य यहाँलाई देखाइरहँदाखेरि लाग्छ यो भन्दा अगाडि कोसी फुटेको चाहिँ झगलको हामीलाई महसुस भएको छ र अहिले अब दुवैतर्फको सवारी साधनहरू रोकिएको छ र पश्चिमपट्टि ट्राफिकमा ट्राफिक सहरी कार्यालय अगाडि सवारी साधन रोकिएको छ भने र यो खेती खोलादेखि केही ओरतिर सवारी साधन रोकिएको छ र यतिखेर सवारी साधनलाई सञ्चालन गर्नलाई रोक लगाइएको छ र यो बिचमा बाढीको कारण यो पुलमा केही असर पुगेको हुनसक्ने अनुमान गरिएको छ र यो दृश्यमा देख्न सक्छ त्यहाँ हामीले देख्न सक्छौँ कार डुबिरहेको छ र विभिन्न क्षेत्रका यी पसलहरूमा पनि र घरभित्र पनि पानी पसिरहेको छ र हामीले इटेरीमा भएका विभिन्न स्थानका बाढीको प्रत्यक्ष रूपमा यहाँहरूमा अपडेट गराइरहनेछौँ। फुललाई केही असर गरेको देख्न हामी सक्छौँ र नेपाल प्रहरीले क्षति न्यूनीकरण गर्नको लागि पश्चिममा सवारी साधनमा रोक लगाइएको छ भने र इटेरी खोलादेखि त्यो पूर्वपट्टिबाट सवारी साधनमा रोक लगाइएको छ र इटेरीका विभिन्न स्थानहरूमा देखेर जलमग्न अवस्थामा छन् र केही स्थानहरूमा घर बगाएको हामीलाई जानकारी प्राप्त भएको छ र केही शवहरू पनि फेला परेको हामीलाई जानकारी प्राप्त भएको छ र इटेरीका विभिन्न वडाहरूमा करिब 4 फिटभन्दा बढी माथि पानी जमेको छ। यसले गर्दाखेरि सर्वसाधारणको निकै ठुलो क्षति भएको छ र यसको क्षतिको मूल्याङ्कन हामी एकदेशको अपडेटमा यहाँले जानकारी दिन्छौँ र अहिलेको यो दृश्य क्षति खोलाको सडकहरूमा लाग्छ।
यहाँ बोल्छ एउटा टोहरीमा रहेको नेपाली सेनाको पूर्वी कीर्तना कार्यालय पनि दुबान देखिएको छ। वर्षाको समयमा रातभरि परेको पानीको कारण कीर्तनाको यो अगाडिको मुख्यद्वारमा छौँ हामी देखेर, र भित्र सम्पूर्ण क्षेत्रमा पानीको डुबान छ। नेपाली सेनाको यो पूर्वी कीर्तनाको यो अवस्था यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र यति बेला हामी हलगढाको सडक खण्डमा छौँ, र हलगढाको यो सडक खण्ड देखिरहेको छ। पहाडीको कारण सडक अवरुद्ध छ यहाँ पनि, र सडक केही संरचना बाढीको कारण भत्किएको छ। र यस स्थानबाट केही मोटरसाइकल नेपाली सेनाको सहयोग मार्फत यहाँ फसेका मोटरसाइकलहरू निकालिएको छ। सर्वसाधारणलाई हिँड्न पनि निकै कठिनाइ छ, र सुरक्षाकर्मीहरूको सहयोगको कारण र आवाजावतलाई केही सहज बनाइएको छ। र हामीले उत्तरी उपमहानगरपालिकाभित्रका विभिन्न स्थानमा बाढीको कारण देखिएका जोखिम यहाँहरूलाई देखाइरहेको छ। र हामीले जानकारी गर्यो पूर्व पश्चिम राजमार्गको स्थानका केही स्थानमा सडक अवरुद्ध छ, र यसरी कोशी राजमार्गको यो हलगढा सडक खण्ड पनि यतिखेर अवरुद्ध छ।
सुन्दर हरे दर्शकबिन, हामी यतिखेर मोरङको सुन्दर हरेचाको 4 नम्बर वार्डमा छौँ, जहाँ इटरी र सुनसरी र इटर मोरङको सिमाना पर्ने पुलिखोला अवस्थित यो बस्ती हो। र यहाँ हामी देख्न सक्छौँ करिब 20 भन्दा बढी घरहरू यहाँ बगाएको छ, धेरै घरहरू बगाएको छ, र केही मानिसहरू बेपत्ता भएको कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। र यस स्थानमा बस्तीहरू थिए र यतिखेर बस्ती उजाडिएको छ। यो बाढी जो हिजो राति 81 रूपमा विभिन्न स्थानहरूमा बाढीको कारणले यस क्षेत्रमा पानीको बहाव बढ्यो, र बहाव बढेसँगै यस क्षेत्रमा बाढी पस्यो र यो बस्तीहरू उजाडिएको छ। र यो प्राकृतिक प्रकोपको यो विपत्तिमा हामीले यहाँमाझ यो अपडेट यहाँमाझ प्रस्तुत गरिरहेको छौँ। र देख्न सक्छौँ विभिन्न चौपायाहरू पनि मरेको हामीले यहाँ देख्न सक्यौँ, र यस स्थानका केही व्यक्तिहरू बेपत्ता भएका छन्। र खोजी कार्यमा र यहाँको अवस्थालाई उद्धारमा सुरक्षाकर्मी र स्थानीयवासीहरूको अग्रसरता यहाँ देखिरहेको छ, उद्धार कार्य जारी छ। र यतिखेर अझै पनि पानी परिरहेको छ, र यो पानी परिरहेको कारण फेरि पनि यस बुढी खोलामा पानीको सतह बढ्ने हाम्रो अनुमान पनि रहेको छ। र यो विभिन्न स्थानका बाढीको प्रकोपहरू पनि यहाँलाई हामीले देखाइरहेका छौँ। र यहाँलाई हामीले सुनसरी र मोरङको बिचमा अवस्थित बुढी खोलाको यो किनार जो सुन्दर रहेछ, वार्ड नम्बर 4 को बस्तीमा यहाँमा हामीले देखाइरहेको छौँ। र यो बस्ती यहाँ निकै ठुलो बस्ती थियो, र यस क्षेत्रमा भैँसी पालन पनि गरिन्छ, र यस क्षेत्रमा अहिले सम्पूर्ण घरहरू उजाडिएको छ, र यहाँको कुनै अवशेषहरू बाँकी छैन। र यहाँ करिब हामीले स्थानीयवासीहरूले दिएको जानकारी अनुसार यहाँ करिब 3 जना व्यक्ति रहिरहेका छन्, बेपत्ता भइरहेका छन्, र खोजी कार्य पनि जारी छ। र करिब दर्जनको संख्यामा यहाँ चौपायहरू पनि मरेका छन्। र जुन यो हामीले देख्दाखेरि बुढी खोलाको बाढी यस क्षेत्रमा पसेको थियो, र हिजो रातिदेखि अविरल परेको वर्षाका कारण बुढी खोला, टेङ्ग्रा खोला लगायतका विभिन्न स्थानहरूमा खोलामा बाढी आए पश्चात यो विकन्द मच्चाएको छ बाढीले। र यस क्षेत्रमा उद्धार र राहतको लागि सुरक्षाकर्मी स्थानीयवासीहरूको पहल जारी छ। र यस क्षेत्रमा जो ज्यान जोगाए उनीहरू आफन्त र छिमेकीको शरणमा छन् यति बेला, र छिमेकीहरूको शरणमा रहिरहँदाखेरि आफ्नो घरमा रहेका सम्पूर्ण लत्ता कपडा, खानपानको कुराहरू, चामल लगायतका खाद्यान्न वस्तुहरू सम्पूर्ण गुमाएका छन् उहाँहरूले। र यतिखेर आफन्त र छिमेकीको शरणमा उहाँहरू हुनुहुन्छ, जो माथि ओत लागेको छ र त्यसै क्षणमा सर्नु भएको छ। मोरङको सुन्दर हरेछ 4 नम्बर वार्डमा छौँ, जहाँ बुढी खोलाको बाढीले यस क्षेत्रका बस्ती सफा पारेको छ। र यतिखेर हामी एकजना पीडित दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने प्रयास गर्छौँ। कतिखेर थाहा पाउनुभयो कुन हो तपाईँको घर, के भयो कस्तो छ तपाईँको घरको अवस्था, मान्छे चाहिँ निस्केन, एउटा मान्छे निस्के अन्डाहरू एउटा केही नै छैन, चामल थियो अहिले डडममा त्यो पनि एउटा छैन। अहिले मान्छेलाई पालमा गरेर तल्लो गाउँको मान्छेहरू निकाल्दा ओर्दा यहाँ यताउतिका मान्छेलाई चाहिँ अलिअलि हामीले सोपसोप गरेर निकाल्न गयौँ। 2-3 जना यहाँका मन्दिरमा बस्ने आमाहरू अहिलेसम्म निस्केको छैन, 3 जना मऱ्यो कि बाँच्यो कि अब के गरेको थाहा छैन, सकेसम्म निकाल्यौँ। अब यहाँ भुइँसीकोट थियो, भुइँसीकोट चाहिँ उडाएर भुइँसीहरू मरिराखेको छ। अब यहाँ गाउँलेका सुँगुरहरू अब यहाँ यस क्षेत्रमा कतिवटा बस्ती थियो र कतिवटा बस्ती घुमा यहाँ बगाएको छ, र मान्छेको कस्तो छ यहाँदेखि उँधो लिएर गयो निकै सबै बस्ती नै एकदम खेतीमा फल बस्ती लगभग यहाँ 350 घरवाला यही क्षेत्रमा मात्रै, पारिपट्टिको म सुनसरीको दाम दिन, यतापट्टिको 350 घर लगभग हुनुपर्छ। र त्यसमा कति निस्के, कति बगे बच्चा, कति मालजालको क्षतिपूर्ति भयो,
केही अहिले क्षेत्रमा केही सबहरू फेला परेको छ? अहिले चाहिँ अहिलेसम्म भएको छैन। उत्यो पल्लो क्षेत्रमा चाहिँ चारवटा सब भेट्ला भएर अहिले निकाल्दैछन् भनेर अहिले मैले फोन गरेर त्यहाँको साथीहरूलाई के छ स्थिति भन्दाखेरि चारवटासम्म हामीले यहाँ भनेपछि यो प्राकृतिक प्रकोपको विपत्ति नराम्रोसँगले खेप्नुपर्ने यो अहिले ठिक्क दिउँसो भएको भए त मान्छे यस्तो हुँदैन थिएन। रातिको 12 बजे सुतेका बेला बालबच्चाहरू वस्तुभाउहरू अध्ययन बताउन कता वस्तुभाउ अब यस क्षेत्रमा बस्तीमा भएका व्यक्तिहरू चाहिँ कसरी आफ्नो जीवनयापन गर्ने अब अहिलेसम्मलाई बाटामा बसेका छन्। पाल कसैले ल्याएर पालभित्र बसेका होला, कोही गर्नु सक्ने घरभित्र जम्मै यस्तै माटो धुलो छ। साथीभाइको घरमा आश्रय लिएर गएका छन्। अब यति बेलासम्म त्यहाँ केही उनीहरूले जति 12 बजे बेलुका केही खाएको छैन, नखाएको पनि पानी पनि खाएको छैन बिचराहरूले। पानी छ यस्तो, त्यही पनि कोही साथीहरूले पल्लो बाटोमा लगेर ट्यान हालेर राखे होलान्, कोही अहिले यस्तै गरी घुमिराखे। तपाईँलाई यहाँ रातको आवश्यकता पर्यो? अहिले अहिलेसम्म कोही रातको त्यस्तो आवश्यक केही केही आएको छैन र यहाँ के कसो भन्ने कुरो पनि आएको छैन। र पक्कै पनि दर्शक पनि यस क्षेत्रमा करिब 200 बढी यो क्षेत्रमा बस्ती थियो र सम्पूर्ण बस्ती बगाएको छ बाढीले र अब यस क्षेत्रमा केही मान्छे हराइरहेका छन्, बेपत्ता छन् र अब यस क्षेत्रका स्थानीयवासीहरू आफन्त र छरछिमेकीको सहयोगमा हुनुहुन्छ र यहाँ अब खाना लाउनलाई पनि केही बचेन। अब यहाँ राहतको आवश्यकता छ र विभिन्न सङ्घ संस्थाहरूले अब सोच्नुपर्ने बेला भएको छ। यो विपत्तिमा भएका छन् व्यक्तिहरू, उहाँहरूको लागि सहयोगको लागि अब पहल उठाउनुपर्ने बेला आएको छ। Media for you.